समुद्र हौ नारी तिमी प्यासी नबन, सिर्जना हौ नारी तिमी दासी नबन। नमस्कार, वेरी गुड आफ्टरनुन, सुस्वागतम यहाँलाई। यो हो यहाँकै आफ्नो टेलिभिजन बुद्ध टेलिभिजनमा कार्यक्रम बुद्ध कलिङ। र बुद्ध कलिङ हरेक दिन 4 देखि 5 बजे यहाँको माझमा यहाँले हामीहरूलाई हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। वेल, आज म त्यस्तो नारीसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा जुटेको छु। पक्कै पनि उहाँलाई मैले टिकटकमा भेटाएको थिएँ। वेल, धेरैजनाहरू टिकटक चलाउनुहुन्छ। यसो हेर्ने हो भने सामाजिक सञ्जालतिर धेरैजनाहरू अलि व्यस्त पनि देख्न पाइन्छ पछिल्लो टाइममा। वेल, म पनि त्यही क्रममा टिकटकमा उहाँलाई देखेँ, उहाँको लाइभ देखेँ, अनि किन नगरौँ उहाँसँग रमाइलो कुराकानी, जुन कुराकानीले लाखौँ करोडौँ आदरणीय दर्शकलाई धेरैभन्दा धेरै फाइदा हुन्छ। हजुर, त्यो बहुमुखी प्रतिभाकी धनी के गर्नुहुन्न उहाँले? मसँग त्यति धेरै शब्दहरू छैन ताकि उहाँको बयान गर्न, कुराकानी अगाडि पक्कै पनि बढाउने छु। स्वागत गरौँ सरस्वती बस्यालजीलाई। स्वागत छ यहाँलाई कार्यक्रममा सरस्वती। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। ठिक हुनुहुन्छ होइन? टिकटकमा सरस्वती दिदी भनेर असाध्यै फेमस हुनुहुन्छ। अलिअलि अलिअलि होइन, टिकटक क्विन भन्दा फरक पर्दैन। हजुरहरूको मायाले अब क्विन भन्नुहुन्छ भने त अलग कुरा हो, तर म आफूले चाहिँ टिकटक क्विन भन्न रुचाउँदिनँ होइन, किनभने मैले आफूले जानेको सामान्य कला टिकटक मार्फत प्रस्तुत गर्ने हो होइन। मेरो फिल्डको कुराहरू होइन, म एउटा योगको टिचर भइरहँदा योगको कुराहरू, स्वस्थ जीवनशैलीका कुराहरू र जडीबुटी, हाम्रो गाउँघरमा हाम्रो बारीमा पाइने जडीबुटीहरूले हामीले सही तरिकाले प्रयोग गर्यो भने हामी धेरै हदसम्म स्वस्थ हुन सक्छौँ भन्ने कुरा आफूलाई ज्ञान भएको कुरा म टिकटक मार्फत, एउटा टिकटक पनि सोसल मिडिया भएको कारणले गर्दा टिकटक मार्फत प्रस्तुत गर्ने गर्छु। एकदमै राम्रो कुरा र एन्टरटेनमेन्ट, म्युजिक, फन्नी भिडियोहरू त हामी देखिरहेको हुन्छौँ होइन, अलिकति सङ्गीतसँग लिप्स सिङ होइन, यी यावत कुराहरू देख्छौँ। तर एउटा टिकटकमा हामी हेल्थ टिप्स पाउँछौँ होइन, एउटा स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीहरू पाउँदा चाहिँ एकदमै खुसी लाग्छ कि, धेरैजनाहरूको डक्टर बन्नुभएको छ कि, त्यो लाग्छ कि लाग्दैन यहाँलाई? म आफूलाई चाहिँ लाग्दैन, तर मलाई धेरैजनाले डक्टर दिदी भनेर चाहिँ भन्नुहुन्छ। ओके, यो हामी मोडर्न जमानामा पनि छौँ होइन, हामी धेरै पैसा खर्च गर्छौँ, डक्टरकोमा जान्छौँ, तर तपाईँले हाम्रै घर वरिपरि, हाम्रै आँगन, हाम्रै नजिक पाइने जडीबुटीहरूको कुराकानी गर्नुहुन्छ कि, धेरैजनाहरूले त्यो तपाईँको हेल्थ टिप्स अप्नाएर धेरै सन्चो पनि हुनुभएको छ। कस्तो फिल हुन्छ यहाँलाई? त्यहाँनिर आफूलाई चाहिँ मैले अरूको खुसीको लागि एउटा सानो केही भए पनि गर्न सकेँ भनेर आफूलाई चाहिँ एकदमै प्राउड फिल हुन्छ होइन। किनभने मैले धेरै जसो त्यो रिप्लाई भिडियोहरू पनि बनाएकी छु, दिदी तपाईँले भन्नुभएको जडीबुटी खाएर म 12-13 वर्षदेखि मलाई यस्तो समस्या थियो, हस्पिटलको कति औषधि खाँदा पनि सन्चो भएको थिएन, तर हजुरले भनेपछि, हजुरको भिडियो हेरेपछि म यो जडीबुटी खाएर अहिले म एकदमै स्वस्थ छु भनेको सुन्दाखेरि साँच्चै नै आज अरूको खुसीको लागि सानो कारण बन्न सके भनेर खुसी लाग्छ। अझ स्पेसली नारीहरूलाई नै फोकस गरिराख्नुहुन्छ क्या होइन, यहाँको स्वास्थ्य सम्बन्धी जानकारीमा होइन, अलिक विभिन्न नारीहरूका समस्याहरूलाई यहाँले उजागर गर्नुहुन्छ, विभिन्न स्वास्थ्य समस्याहरूलाई है। अनि कति भयो यहाँले टिकटक चलाउन सुरु गर्नुभयो? टिकटक मेरो बहिनीको छोरा थिए, तिनी अहिले अस्ट्रेलिया गएको 3-4 वर्ष भयो, अनि बाबु उहाँ जानुभन्दा पहिला, अनि उनले जे कुरामा पनि हामी चाहिँ अगाडि आउनुपर्छ, हामीले नजानेको कुरा केही पनि छैन, हामीले गर्नुपर्छ, ठुलो मामा तपाईँले पनि टिकटक छ, त्यति बेला म्युजिकल्ली भनिन्थ्यो होइन, अनि उहाँले चलाउनुपर्छ भनेर बाबुले नै आइडी बनाइदिए, अनि त्यसपछि बाबु अस्ट्रेलिया गयो। अनि मलाई चाहिँ त्यो टिकटक राम्रै लाग्थ्यो, किनभने 15 सेकेन्डको समयमा हामीले सर र पुरै हामीले न्युजै सुन्न पाइन्छ नि त होइन, हो त्यसले गर्दाखेरि अहिले को व्यस्त जीवनशैलीमा हामीले छोटो भिडियोबाट हामीले धेरै कुराहरू ज्ञान गर्न पाउँदाखेरि आफूले खुसी चाहिँ लाग्थ्यो, तर म आफू प्रत्यक्ष देखेर बनाउँथिनँ, अरूले बनाएको भिडियोलाई प्रमोट गर्ने काम चाहिँ मैले गर्थेँ, कसैको राम्रो भिडियो लाग्यो भने त्यसलाई म डुएट गरिदिन्थेँ, स्टिच गरिदिन्थेँ होइन, त्यसरी चाहिँ मैले गर्थेँ, तर आफू देखेर चाहिँ बनाउन मन लाग्थेन होइन। त्यसपछि एक दिन चोकमा गएको थिएँ एउटा पसलमा, अनि एकजना भाइले भन्नुभयो, अनि सुभाष
भाइले हैन सुभाष भाइले के भन्नुभयो नि दिदी तपाई त योगको टीचर हो हैन अनि त्यसपछि हजुर योगको टीचर भइरहँदा हजुरलाई स्वस्थ जीवनशैली सम्बन्धी कति धेरै कुराहरू थाहा छ योगको कुराहरू थाहा छ जडीबुटीको कुराहरू थाहा छ भनेर हाम्रो सुभाष सुनचान्दी पसल छ देवडामा त्यो भाइले मलाई भन्नुभयो तपाईले त्यस्तो खालको भिडियो बनाउनु तपाई भाइरल पनि हुनुहुन्छ र अरूलाई ज्ञान पनि हुन्छ भनेर उहाँले भनिसकेपछि अँ हो नि त टिकटक भनेको एउटा सोसल मिडिया हो हामीले यसलाई प्रयोग गरेर आफूले जानेको ज्ञानको कुराहरू दिन सक्यो भने त अरूको लागि फाइदा हुन्छ नि त त्यसले गर्दा साँच्चै नै हो मैले यो कुरालाई मैले ल्याएँ भने कसैलाई फाइदा हुनसक्छ र मेरो ज्ञान पनि बढ्छ भनेर अनि त्यहाँदेखिबाट मैले अनि बनाउन थालेँ फेरि एउटा सम्प्रदाय छ कि टिकटके होइन लाइक द्याट त्यसरी त्यसरी अलिकति हुन्छ नि डोमिनेट गरेर होच्याएर यसले त काम छैन टिकटक मात्रै बनाइरहन्छ लाइक द्याट टु त्यो कमेन्टहरू हामी बेसी सुन्छौँ नि त होइन हजुर मैले अब जस्तै मेरो लाइक्सहरू 2.3 मिलियन छ होइन त्यसमा निगेटिभ कमेन्ट गर्नुभएको 2-4 जना औँलामा गर्ने 10 जना पनि हुनुहुन्न होला होइन 2-4 जनाले चाहिँ निगेटिभ कमेन्ट पनि गर्नुहुन्छ त्यहाँनिर फेरि के छ भने अहिले अब म एउटा योगको टिचर भइरहँदा म जडीबुटीको कुराहरू गरिरहँदा कतिपय अब डक्टर पढेको होइन एलोप्याथिक डक्टरहरूले त्यो कुरालाई डाइजेस्ट गर्नुहुन्न नि त होइन इभन मेरो टिकटक लाइभमा देवदह मेडिकल कलेजको हस्पिटल डाइरेक्टर हुनुहुन्थ्यो पहिला डक्टर विक्रम गेवाले लगभग एभ्री डे उहाँ जोइन गर्नुहुन्छ र टिकटक मार्फत उपचार गर्नुहुन्छ बिरामीको वाओ कतिपय हाम्रा त्यस्ता जडीबुटीहरू छन् जो चाहिँ एलोप्याथिक डक्टरहरूले उपचार गर्न नसकेको कुराहरू पनि तपाईँको टिकटक मार्फत विभिन्न जडीबुटी मार्फत चाहिँ उहाँहरू सन्चो भइराख्नु भएको छ होइन एकदमै छ अनि उहाँहरूले भन्नुहुन्छ दिदी मैले तपाईँको भिडियो हेरेर यो खाएँ अहिले म ठिक छु 12-13 वर्षदेखिको समस्या थियो होइन तर हस्पिटलको औषधि खाँदा पनि ठिक भएको थिएन हजुरले भनेपछि हजुरको भिडियो हेरेपछि यो जडीबुटी खाएर अहिले म ठिक छु भनिरहँदा त्यहाँनिर आफैमा एउटा प्रमाण होइन र यस दिस इज बिग एचिभमेन्ट के है अलराइट सो हामी कुराकानी गर्दैछौँ जडीबुटी होइन अब तपाईँ पतञ्जली योग समितिको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ अध्यक्ष वरिष्ठ अध्यक्ष ओ ए अहिले अध्यक्ष हुनुहुन्छ वेल अब यो के छ यो हाम्रो योग योगा कतिको जनजीवनलाई कतिको प्रभावित पार्छ यसले यसले कतिको इम्पोर्टेन्ट छ यो हाम्रो लाइफमा एकदमै महत्त्वपूर्ण छ अहिलेको हाम्रो जीवनशैली भनेको हामी यति व्यस्त छौँ नि आफ्नो बारेमा सोच्ने कसैलाई पनि फुर्सद छैन होइन योग यति इम्पोर्टेन्ट हो कि हामीलाई थाहा छ कोभिडको समयमा कोभिडको समयमा तपाईँहरूले सुन्नुभयो कतिजना डक्टरहरूको डेथ भयो होइन कतिजना मुटु रोग विशेषज्ञ फिजिसियन डक्टरहरूको धेरै डेथ भयो किनभने प्रत्यक्ष फिजिसियन डक्टरहरू इन्भल्भ हुनु पर्थ्यो नि त त्यहाँनिर होइन हामीले सुन्यौँ नि फल्नु डक्टरको डेथ भयो फल्नु डक्टरको डेथ भयो तर फल्नु योग टिचरको कोभिडको कारण मृत्यु भयो भने एकजना पनि सुन्न हामीले परेन एकजना पनि योग टिचरको डेथ भएन भनेपछि यहाँनिर पनि प्रुफ हुन्छ नि त योग भनेको आफैमा स्वस्थ जीवनशैली होइन आफूले आफूलाई मेन्टेन गर्ने शरीरलाई स्वस्थ बनाउने मनलाई स्वस्थ बनाउने हाम्रो वचनलाई स्वस्थ बनाउने होइन एउटा माध्यम भनेको योग हो त्यसले गर्दा अहिलेको हाम्रो जीवनशैली डक्टरहरूलाई पनि वचन मस्तिष्क चाहिँ स्वस्थ हुनुपर्छ हामी योग गर्यो भने अनुशासन भयो अनुशासित भइन्छ अनुशासित भयो भने हाम्रो वचन होइन स्वस्थ हुने भयो यत्तिकै वचन स्वस्थ हुने भयो नि त राम्रो बोलिने भयो राम्रो बोली हुन्छ नि त होइन आदर गरेर बोलिने भयो आएर बोलिँदैन होइन हो त्यसले गर्दा हाम्रो वचन स्वस्थ हुने भयो हाम्रो मस्तिष्क स्वस्थ हामी ध्यान गर्छौँ हाम्रो मस्तिष्क स्वस्थ हुन्छ हाम्रो नकारात्मक विचारहरू होइन साइलेन्ट हुन्छ होइन अब त्यो फिजिकल्ली त छँदैछ होइन शारीरिक रूपमा त त्यो छँदैछ कति फाइदा हुन्छ कति फाइदा हुन्छ पतञ्जली योग समितिको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ जनतामा कसरी छाउनु भएको छ यहाँ चाहिँ हुन्छ नि कतिजनाहरू त अब योगको बारेमा त्यति आइडिया पनि छैन होइन कसरी गर्ने के गर्ने होइन योग भनेकै के हो होइन
म पहिलो पटक हरिद्वार गए म सुरुमा जान चाहे म 2 वर्षसम्म मेरो नसा च्यापिएर अस्पतालको औषधि खाए हैन औषधि खाँदा खाँदा 2 वर्ष एउटा औषधि खान्छु त्यसले अर्को समस्या जन्माउँछ त्यसपछि त्यसको औषधि खान्छु त्यसले फेरि अर्को समस्या जन्माउँछ त्यसो गरेर साइड इफेक्ट अनि धेरै समस्याहरू जन्मिदै गएर म एकदमै अस्वस्थ भए त्यसपछि मैले मलाई के लाग्यो भने म यो औषधि खानु भन्दा म योगको माध्यमबाट म आफूलाई स्वस्थ बनाउन सक्छु जस्तो लाग्यो त्यसपछि म योग खोज्दै खोज्दै जाँदाखेरि भैरहवामा प्रेमनारायण श्रेष्ठ गुरुले योग सिकाउनु हुँदो रहेछ म त्यहाँ गएर योगको टिचर ट्रेनिङ लिएँ होइन हजुरले हजुर त्यसपछि त्यहाँ योगको टिचर ट्रेनिङ लिने बित्तिकै तुरुन्तै फेरि हरिद्वार बाबा रामदेवले नेपालीहरूलाई बोलाउनु भयो है त्यस्तो संयोग पर्यो त्यहाँ गएर योग टिचर ट्रेनिङ लिएर आइसकेपछि अहिले म विगत 18 वर्षदेखि होइन योगको टिचरको रूपमा काम गरिरहेको छु त्यति बेला पहिलो पटक म हरिद्वार जाँदाखेरि त्यहाँको गङ्गाजीको जल हातमा लिएर म देवदहको हर घरमा योग शिक्षा पुर्याउन सकुँ भनेर सङ्कल्प गरेँ त्यति बेला मैले दुईवटा कुरा सङ्कल्प गरेकी थिएँ मेरो आमालाई मैले यो ठाउँमा लिएर आउन पाऊँ मलाई जन्म दिने आमालाई हरिद्वारमा यही योगमा त्यसपछि अर्को कुरा म देवदहको हर घरमा योग शिक्षा पुर्याउन सकौँ भनेर सङ्कल्प गरेको थिएँ त्यसपछि आएर देवदहमा मैले चौरमा योग स्कुलमा योग महायज्ञमा योग प्रदर्शनीमा योग प्रदर्शनी मेलाहरू लाग्छ नि बिहान 5 बजीदेखि त्यहाँ योग सिकाइदिने महायज्ञ हुन्छ नि महायज्ञमा बिहानमा योग सिकाइदिने है हरेक मन्दिरहरूमा स्कुलहरूमा फिल्डमा होइन त्यहाँको मेयर उपमेयरदेखि लिएर लगभग अब देवदहमा मैले 3 वर्षसम्म टेलिभिजनमै योग सिकाएँ भनिसकेपछि हर घरमा योग शिक्षा त पुग्यो नि त अनि बाटोमा हिँड्दा बसमा हिँड्दाखेरि ए तपाईँलाई त सधैँ हामीले टेलिभिजनमा देख्थेँ आज प्रत्यक्ष देख्न पाएँ कस्तो खुसी लाग्यो भनेर भन्नुहुन्थ्यो होइन तपाईँले भनेपछि मैले हरेक दिन तातो पानी पिउँछु अस्ति भर्खर इन्टरनेसनल योग डेको दिन एकजना जनप्रतिनिधि हुनुहुन्थ्यो 18 वर्ष पहिला मैले उहाँलाई भनेको थिएँ रे होइन मन तात बिहान उठेर मन तातो पानी पिउनुपर्छ भनेर अस्ति उहाँले भन्नुभयो 18 वर्षपछि तपाईँले भनेपछि 18 वर्ष भयो म बिहान उठेर मन तातो पानी पिउँछु भन्नुभयो कति खुसी लाग्यो कसैको खुसीको कारण बन्न सकेछु भनेर एकदमै आफूलाई प्राउड फिल गर्नुहुन्छ एकदमै गर्व फिल हुन्छ यस हामी कुराकानी गर्दैछौँ सरस्वती बस्यालजीसँग साँच्ची नै मजा पनि आइरहेको छ यहाँसँग धेरै कुराहरू स्वास्थ्यसँग अलिकति नजिक रहेर धेरै कुराहरू सेयर गर्न पाइरहेका छौँ आदरणीय दर्शकमा होइन सो अब हामी अलिकति जडीबुटीकै कुराकानी गरौँ होइन हामी हाम्रा नजिक यति धेरै जडीबुटीहरू छन् र पनि ती जडीबुटीहरूलाई हामी प्रयोग गर्दैनौँ हामी हुन्छ नि डक्टरकोमै जान्छौँ होइन सामान्य कुराहरूलाई पनि धेरैभन्दा धेरै पैसा खर्च गर्ने त्यो बानी छ होइन हाम्रो खानपान हाम्रो रहनसहन एकदमै त्यो के भनौँ फोहोर छ एकदमै फोहोर छ राइट एकदमै फोहोर छ जसले गर्दाखेरि हामी जे चिजहरू प्रयोग गरिरहेछौँ जे चिजहरू खाइरहेका छौँ त्यो एकदमै स्वास्थ्यको लागि हानिकारक छ यो कुराहरूलाई कसरी लिनु भएको छ हामी हाम्रै हातबाट हामी डक्टर बन्न सक्छौँ हाम्रै हातबाट हामी रोगी बन्न सक्छौँ हामीले बिहान उठेर बेडबाट निस्किने बित्तिकै लङ टोइलेट जानुभन्दा पहिला हामीले प्रशस्त पिउनुपर्ने थियो मन तातो पानी त्यहाँनिर हामीले पियौँ कति ठ्याक्कै कति भन्नु न पानी हजुर मैले त 1 लिटर पिउँछु हामीले प्रशस्त पानी पिउने बिहानमा हो सबैले प्रशस्त पानी पिउने एकैचोटि घटघट पिउने होइन चिया खाएको जस्तो बिस्तारै बिस्तारै मैले 1 लिटर पानी पिउँछु तर 1 गिलास मात्रै अबदेखि चेन्ज गर्नु होला होइन एकैचोटि पिउने होइन बिहान उठ्नुभयो अनि बिस्तारै अनि म त अझ मोबाइलमा केही न्युजहरू छ कि सरले अलिअलि मोबाइलको न्युजहरू पनि हेर्दै पानी पिउँछु एकछिन समय लगाएर मजाले पानी पिउने पानी पिएर अनि मजाले उठेर सर्ट टोइलेट जान सकिन्छ होइन पिसाब लागेको हुन्छ रातभरि सुतिन्छ नि त बिहान उठ्ने पिसाब गर्ने अनि आएर मजाले पानी पिउने मैले 1 गिलास पानी पिइसकेपछि त्यसपछि अर्को गिलासमा अनि 1 चम्चा आलसको धुलो अनि त्यसपछि कहिलेकाहीँ ग्यास्ट्राइटिसको महसुस भयो भने ज्वानोको धुलो र अलिकति बिरे नुन मिक्स गर्छु त्यसपछि पिउँछु धेरैजनाहरू हुनुहुन्छ यहाँ ग्यास्ट्राइटिसको समस्या भएको व्यक्तित्वहरू होइन उहाँको लागि पनि हजुर ग्यास्ट्राइटिसको समस्या छ भने त हरेक दिन म होइन दर्शक महानुभावहरूलाई भन्न चाहन्छु हरेक दिन बिहान उठेर आधा गिलास मन तातो पानीमा 1 चम्चा ज्वानोको धुलो र अलिकति बिरे नुन राखेर फिटेर पिउने है 1 गिलास सादा पानी पिइसकेपछि
है त्यसपछि अनि तपाईले अरु पानी पनि मजाले पिउन सक्नुहुन्छ र खाना खाँदाखेरि काँचो लसुनको प्रयोग गर्ने गर्नु होला त्यसले चाहिँ ग्यास्ट्राइटिसको लागि धेरै राम्रो काम गर्छ ल धेरै राम्रो कुराहरु हुँदैछ हैन सो अब यहाँको अब जडीबुटीको पनि कुराकानी गर्नुभयो हैन अब हेल्थसँग अलिकति नजिक रहेर कुराकानी गर्यौ अनि तपाई योगको कुरा पनि गर्नुभयो अनि ठ्याक्कै तपाईको जागिरको कुराकानी गर्नु पर्दा हैन यहाँ अब जॉब होल्डर पनि हो जागिरी पनि हुनुहुन्छ हैन सो एकातिर अब तपाईको कुराहरुले हुन्छ नि जंक फूड लाई अवोइड गरौ हैन जंक फूड चाहिँ छुदै नछौं हैन एकदमै घृणा गरौ जंक फूड लाई चाहिँ हैन एकदमै हेल्दी फूड्सहरु अपनाऊ डेली लाइफमा भन्ने कुराहरु तपाईको मुखारविन्दबाट हामीले सुन्नमा पाइरहन्छौ हैन टिकटकमा हैन तर तपाई जुन काम गर्नुहुन्छ त्यहाँ चाहिँ अलिकति जंक फूडकै प्रमोट गर्नुपर्ने हजुर हैन जुन कम्पनीमा तपाई काम गर्नुहुन्छ त्यहाँ चाहिँ त्यही जंक फूडहरुकै प्रमोट गरेर बेच्नु पर्ने हैन त्यो त्यो संस्थामा आबद्ध हुनुहुन्छ यी कुराहरु अलिकति तालमेल नबिग्रे हुन्छ नि मान्छेहरुले विश्वास गर्न अलिकति गाह्रो भयो कि हैन भन्न चाहिँ यसो भन्छ हैन तर आफू चाहिँ त्यही उमा काम गरिरा हुन्छ हजुर यहाँ नेर मैले अलिकति पहिलाको कुरा कोट्टाउन चाहे म देवधव मेडिकल कलेजमा 10 वर्ष काम गरेको हैन अनि त्यहाँ नेर काम गरिरहँदा एक दिन एउटा बच्चा 1 बजे दिउँसो 1 बजे बिरामी भएर अस्पताल इमर्जेन्सीमा आउनु भएको थियो अनि त्यहाँ नेर अनि पेट दुख्यो भनेर आति राख्नु भएको थियो अनि मैले पनि गएर म सुपरभिजन गर्थे बेलाबेलामा हैन अनि गएर बिहान देखि के खाएको भनेर सोधे हैन के खाएको भन्दा आज खाना नखाएको नि स्कुल गएको थियो भने अनि बाबु के खाएको भनेर सोध्दाखेरि चाउचाउ खाएको भने अनि कति खाएको चाउचाउ एक प्याकेट चाउचाउ खाएको भने अनि पानी कति खाएको भन्दा पानी एक थोपा पनि खाएको छैन दिउँसोको 1 बजे सकेको छ बिहान देखि एक प्याकेट चाउचाउको भरमा त्यो बच्चा छ अनि त्यो बच्चा बिरामी नभएर को हुने हैन अनि त्यसपछि मैले चाउचाउ कम्पनीको एकजना म्यानेजर दाइ हुनुहुन्थ्यो हैन अनि उहाँलाई मैले कुरा राखे तपाईहरुले चाउचाउ बनाएर चाउचाउ बेचेर मात्रै हुन्छ बच्चाहरुलाई स्कुल स्कुलमा गएर चाउचाउ कसरी खाने त्यो कुराहरु सिकाउनु पर्छ भनेर मैले कुरा राखे अनि त्यस्तो यदि तिमीले त्यो काम गर्न पर्यो भने तिमी गर्न सक्छौ तिमी स्कुल स्कुलमा गएर त्यसरी कहाँ सम्भव हुन्छ र भन्नु भयो पहिला त हैन सम्भव हुँदैन नि भन्नु भयो अनि त्यसले किन सम्भव हुँदैन एकजना स्टाफ राख्नुस् मेची महाकाली पुगेर उसले स्कुल स्कुलमा गएर कार्यक्रम गर्न सकोस् भने तिमीले गर्न सक्छौ भन्नु भयो म गर्न सक्छु भने मैले हैन अनि तुरुन्तै अनि कुरा भयो चाउचाउ कम्पनीबाट म चाउचाउ कम्पनी जोइन गरे हैन अनि त्यसपछि हामीले अहिले यसपछि जोइन गरे यसोदा फूड्समा चाहिँ यसोदा फूड्स मात्र एउटा यस्तो चाउचाउ कम्पनी हो जसले मेचीदेखि महाकाली सम्म अहिले सम्म 100 भन्दा बढी विद्यालयमा पुगेर बच्चाहरूले चाउचाउ खाने तरिका सिकाएको छ हैन चाउचाउ हेड सरले टीचरहरूले चाउचाउ नखाऊ भन्नुहुन्छ डण्डा लगाउनु हुन्छ नि हैन हरेक स्कुलमा लगाउनु हुन्छ प्रतिबन्ध छ हैन प्रतिबन्ध छ हैन अनि तर त्यही विद्यार्थी गेटबाट बाहिर निस्केपछि सबैभन्दा पहिले पहिला त्यही चाउचाउ नै खान्छ उले चोरेर खान्छ नि त चोरेर मतलब टीचरको आँखामा लुकेर हैन चोरेर खान्छ घरमा आइसकेपछि घरमा खान्छ टीचरको आँखामा लुक्नु भनेको त त्यो चोरेर खाएको हो नि त अनि बुवा आमाको नजरमा पनि उले लुकेर खान्छ पैसा लिएर जान्छ खाजा खान भनेर उले चाउचाउ किनेर खान्छ तर उले लुकेर खाइरहँदा उले चोरेर खाइरहँदा त उसले गलत तरिकाले खान्छ नि त उलाई त त्यो गम गम खाएर सकाउनमा मात्रै उसको ध्यान हुन्छ हैन कसरी हुन्छ खाएर भ्याउन पाए हुन्थ्यो छिटो भ्याउन पाए हुन्थ्यो भन्ने मात्रै हुन्छ नि त अनि त्यहाँनिर उसले पानी खाने कि नखाने त्यो कुरा पनि उसलाई थाहा हुँदैन मैले के गरेँ भने हाम्रो कम्पनीबाट कसरी खाने त चाउचाउ चाउचाउ खान पऱ्यो भने त्यसलाई सकेसम्म पकाएर खाने झोलिलो बनाएर खाने त्यहाँ कागती निचरेर हरियो धनियाँहरू राखेर होइन लसुन प्याजको पत्ताहरू हरियो होइन राखेर पानीमा पकाएर चाउचाउ भनेको एउटा जङ्क फुड भनेर टिचरहरूले त्यसलाई किन भन्नुहुन्छ भने त्यसमा अजिनोमोटो मिसाइएको हुन्छ यहाँलाई थाहा छ नि अहिले हामी बजारमा गयौँ भने केमा अजिनोमोटो हुँदैन मोमोमा हुँदैन कि चाउमिनमा हुँदैन कि समोसा मटरमा हुँदैन कि मासुमा हुँदैन कि होइन तर वास्तवमा म एकपटक जापान जाँदाखेरि अजिनोमोटोको बारेमा हल्का अध्ययन गर्ने मौका पाएँ जापानमा त्यहाँ चाहिँ अजिनोमोटोलाई एउटा मसलाको रूपमा लिने रहेछ विदेशमा अहिले अजिनोमोटोलाई मसलाको रूपमा लिन्छ जस्तै नेपालमा हामीले जिरा धनियाँ पिसेर होइन खाइन्छ नि त्यस्तै खाना टेस्टी बनाउने मसला भनेर होइन त्यो राखेपछि खाना टेस्टी भयो तर के हुन्छ भने हामीले आवश्यकताभन्दा बढी खायो भने त हामीलाई त दुधले पनि असर गर्छ भातले पनि असर गर्छ सिटामोलले पनि असर गर्छ होइन यो कुरा हामीले विद्यार्थीलाई सिकाउन जरुरी थियो
त्यस पछि म मेची देखि महाकाली जंक फूड खान हुन्छ जंक फूड भनेको वास्तवमा के हो तपाईले गुगल मा गएर सर्च गर्नुस् त जंक फूड को लिस्ट जंक फूड भनेर सर्च गर्नु त तपाईले मैले अब त्यो गुगल मा सर्च गरे छैन हैन अब मैले जानेको कुरा जंक फूड मा विभिन्न केमिकलहरु हाल्छ त्यसले गर्दा चाहिँ बालबालिकाहरुको स्वास्थ्य चाहिँ नराम्रो हुन्छ हैन साधारण व्यक्तित्वहरुले जान्ने चाहिँ यसरी नै हो हामीले कसरी छ जंक फूड भनेको चाउचाउ हो मात्र भनिन्छ के हाम्रो दिमागमा के छ भने जंक फूड भनेको चाउचाउ हो किनभने त्यसमा अजिनोमोटो हुन्छ अनि त्यो मलाई के रे जंक फूड नभन्ने अनि त्यो चाउमिनलाई जंक फूड नभन्ने अनि होटलमा पाकेको त मासुलाई जंक फूड नभन्ने जुन कुरा गलत तरिकाले बनाइएको छ त्यो त जंक फूड भन्दा डेन्जर हो नि त हाम्रै भान्सामा हाम्रै हातबाट बनेको दाल भात तरकारी पनि जंक फूड भन्दा डेन्जर हुन सक्छ नि त हामीले गलत तरिकाले गलत समयमा गलत मात्रामा खायौ भने हैन यदि हामीले सही समयमा यदि तपाई अब ट्राभल गर्दै हुनुहुन्छ यहाँबाट काठमाडौँ जाँदै हुनुहुन्छ तपाईको काउसदीको जंगलमा गाडी बिग्रियो हैन योभन्दा पहिला त हामी कति भोग्यौँ नि यस्तो कुराहरू रातभरि त्यहाँ बस्नु पर्यो उस्तै त्यो काउसदीमा त्यो के बौला खोलामा होइन बगाएर दुई दिन त्यहाँ बस्नु परेको छ एकपटक मलाई अनि त्यहाँनिर हामीले एक पक्का चाउचाउ पनि खान पाउँदैन अहिले के भयो नि त इमर्जेन्सी खाना भनेको चाउचाउ बिस्कुट होइन त्यहाँनिर एक प्याकेट चाउचाउलाई 50 रुपियाँ तिरेर 100 रुपियाँ तिरेर खान बाध्य भइन्छ नि होइन त्यति बेला जे पायो त्यही खानु पर्यो होइन अनि त्यो हामीले मैले के सिकाउँदै हिँडेँ भने यदि हामी काँचै चाउचाउ खान बाध्य छौँ भने हामी प्रशस्त पानी खाउँ प्रशस्त पानी खाइसकेपछि के हुन्छ नि त्यो चाउचाउले हाम्रो शरीरभित्र गएर शरीरभित्रको पानी खाइदिन्न त्यो फुल्न को लागि त त्यसले हाम्रो शरीरको भित्रको पानी सोच्न पर्यो नि हामी अस्वस्थ हुने कारण त त्यो हो नि त पकाएर खाएपछि हरियो तरकारीहरू मिसाएर खाएपछि होइन मासु अन्डाहरू मिसाएर खाएपछि अनि त्यसमा कागतीहरू निचोरेर खाइसकेपछि त त्यहाँ त त्यो त होइन स्वस्थकर खाना भयो नि त ओके भनेपछि तपाईँ चाउचाउ पकाएर खानु चाहिँ एकदमै राम्रो काँचो काँचो इनकेस अब त्यस्तो परिस्थिति पर्यो भने काँचो खाए पनि प्रशस्त रूपमा पानी पिउनु चाहिँ एकदमै जरुरी भन्नुभयो के हुन्छ भने जंक फूड भनेको के भने हाम्रो शरीरले अहित गर्ने खाना अस्वस्थ बनाउने खानालाई जुनसुकै खाना पनि जंक फूड हो जस्तै हामीले हाम्रो शरीरले एक गिलास मात्र दुध डाइजेस्ट गर्छ भने हामीले 4 गिलास दुध खायो भने त त्यसले पनि त हामीलाई असर गर्छ हामी कहाँ त अब कस्तो छ भने सरस्वतीजी अब मैले चाउचाउलाई मात्रै ब्लेम गरेको होइन अब जंक फूड म त्यो त्यो कुराहरूलाई त्यति ब्लेम एभोइड गर्दिनँ होइन होइन हर कुराहरूले चाहिँ हाम्रो स्वास्थ्यलाई असर पारिरहेको छ कि पछिल्लो टाइममा चाहिँ अब हाम्रो देशमा चाहिँ टन्नै रेस्टुरेन्टहरू खोलिरहेछन् कि होइन एकदमै एकदमै धेरै रेस्टुरेन्ट खोलिरहेछन् कि जहाँ चाहिँ हामी एकदमै हरेक दिन तारेको खानेकुराहरू खाइरहेछौँ कि होइन त्यो पनि एकदमै अस्वस्थकर जस्तो चाहिँ मलाई फिल हुन्छ होइन जङ्क फुड मात्र होइन कि अब आउट अफ नेपाल अब बाहिरतिरै जाने हो भने तारेको भन्दा बोइल गरेको खानेकुराहरू बढी प्रयोगमा आउँछन् बढी खान्छन् त्यहाँका व्यक्तित्वहरूले होइन सो चाउचाउलाई मात्रै फोकस नोटिस गर्नुभन्दा पनि अरू धेरै कुराहरू छन् अहिले भन्नुभयो नि तपाईँले म चाउमिनमा पनि अजिनो हालिएको हुन्छ त्यो त्यसलाई किन हामी जङ्क फुडमा नलिने होइन म एकपटक धनगढीको एउटा स्कुलमा कार्यक्रममा गएँ म जुनसुकै स्कुलमा कार्यक्रममा जाँदाखेरि म त्यहाँको क्यान्टिन भिजिट गर्थेँ अनि त्यो क्यान्टिनमा कस्तो खालको खाजा खाइरहेछ अब हामीले स्वस्थको खानेकुराहरू कसरी खाने त कुन चिजलाई हामी स्वस्थ खानेकुराहरू लिने मेन त अब 6 पोषक तत्व पाइने खानेकुराहरू स्वस्थकर खानेकुरा हो होइन त्यसमा जस्तै चाउचाउमा पनि अरू सबै पोषक तत्त्वहरू पाइन्छ नपाइने भनेको त पानीमा पानी मात्रै हो त्यसपछि हाम्रो अभिभावकहरूले बालबालिकालाई चाउचाउ खान पकाएर मजाले खान हुन्छ तर त्यसलाई खानाको रूपमा खानु भएन बिहानै उठेर चाउचाउ खानु भएन बिस्कुट पनि खानु भएन नि बिहानै उठेर स्वस्थकर खाना खाने सकेसम्म मकै छ भट्ट छ भने त्यो खाऊ होइन घरमा मकै भट्ट छ भने त्यो खाऊ न होइन अभिभावकले आफ्नो बच्चालाई मकै भट्ट र चाउचाउ पकाएर दियो भने त्यो बच्चाले मकै भट्ट खान्न चाउचाउ खान्छ किन त होइन हामीले उनीहरूलाई त्यो त्यो किसिमको हामीले स्कुलिङ हाम्रो छ कि छैन हाम्रो त कस्तो अभिभावकहरू हुनुहुन्छ भने अलिकति उहाँहरू पनि व्यस्त हुनुहुन्छ काममा जानुपर्ने हुन्छ एउटा चाउचाउ टक्राइदियो अनि त्यसपछि आफू काममा गइदियो होइन अब खाजा बनाउनु भ्याउनुहुन्न चाउचाउ टक्राइदियो गर्दाखेरि म सबै अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु कि हामीले बच्चाहरूलाई जङ्क फुडबाट कसरी बचाउने होइन वास्तवमा चाउचाउ मात्रै जङ्क फुड होइन हामीले गुगलमा सर्च गर्यो भने पनि जङ्क फुड भनेर तपाईँले गुगलमा सर्च गर्नु त्यहाँ नै चाउचाउ नै देख्नुहुन्न आज गएर गर्नु होला आज गएर गर्नु होला है मैले भने होइन त्यसले गर्दा भन्न खोजेको के हो भने हाम्रै हातले बनेको हाम्रै भान्सामा बनेको
को खाने कुरा आउरु पनी जंक फूड बंदा डेंजर हुन्छ बासी त्यासी ढुसी उम्रे को खाने कुरा आउरु अचार आउरु हामीले खाइराको हुन्छ नि त्यो त जंक फूड बंदा डेंजर होइन त जन पोइजन हुन्छ हैन पोइजन हो नि अनि त्यसपछि मासु हैन एउटा पायस भएको मान्छेले सेकुवा खाइराको छ ओ राइट अ त्यसरो पोइजन हैन जंक फूड भन्दा डेंजर भएन त्यो हैन जसलाई कोलेस्ट्रोल हाई भएको व्यक्तिले मज्जाले दूध खाइराको छ हैन ग्यास्ट्राइटिस छ कब्जियत छ कोलेस्ट्रोल हाई छ उले दूध खाइरा छ त्यो त जंक फूड भन्दा झन् खतरा भयो झन् खतरा भयो नि हो त्यसले गर्दा हामी कति बेला के खाने आफ्नो शरीरको प्रकृतिलाई मध्यनजर गर्दै आफ्नो स्वास्थ्यलाई मध्यनजर गर्दै हामी के खाँदा स्वस्थ हुन्छौँ त्यो किसिमको खाना खाउँ होइन यही खानुपर्छ भन्ने छैन चाउचाउ नै खानुपर्छ भन्ने छैन होइन भात नै खानुपर्छ भन्ने छैन हामी स्वस्थ हुनको लागि हामी जे खाँदा हामी स्वस्थ हुन्छौँ त्यो किसिमको खाना खानु हुन अनुरोध गर्छु म ल ठिक छ हामी कुराकानी एकदमै रमाइलो भइरहेको छ होइन यहाँसँग अब यसरी कुराकानी गरिरहँदा हामी भनौँ न टिकटकको कुराकानी गरौँ टिकटकमा चाहिँ अब यहाँ एकदमै हिट हुनुहुन्छ टिकटक क्विन हुनुहुन्छ त्यो चाहिँ यहाँको जडीबुटीको हेल्थ टिप्सले होइन जुन चाहिँ हामी घर आँगन नजिकै पाउँछौँ तर पनि प्रयोग गर्न जान्दैनौँ तर यहाँको टिकटक हेर्नुभयो भने होइन कसरी प्रयोग गर्ने कसरी खाने यी सबै कुराहरू थाहा हुन्छ होइन धेरैजनाहरूले हेरिसक्नु भएको छ सरस्वती दिदी भनेर टिकटकमा सर्च गर्नुभयो भने सिम्पली उहाँलाई फलो गर्न सक्नुहुन्छ होइन करोडौँ फलोअर्सहरू हुनुहुन्छ यहाँको होइन सो अब यो कुरामा त नो डाउट र अर्को कुरा आयो योगको कुराकानी पनि एकदमै रमाइलो तरिकाले होइन आफ्नो कुराहरू राख्नुभयो योग एकदमै इम्पोर्टेन्ट रहेछ हाम्रो जिन्दगीमा होइन सो कुरा पनि राख्नुभयो अब यहाँको अर्को प्रतिभा बहुमुखी प्रतिभागी धनी हुनुहुन्छ एकदमै स्ट्रङ बड भेरी ट्यालेन्टेड आई फिलिङ द्याट है सो द्याट्स वे अब यहाँसँग कुराकानी गरौँ साहित्य सिर्जना होइन साँच्ची नै एकदमै हामी एकदमै आतुर छ कि ती कुराहरू त्यो साहित्यका कुराहरू गर्न तपाईँका सृजनशीलताका कुराहरू गर्दाखेरि हुन त अब यो जडीबुटीहरू पनि एक सिर्जना नै हो होइन होइन सो कसरी यो साहित्यतिर कसरी यहाँको रुचि बढ्यो अनि के कसरी यहाँले यो लेखन यात्रालाई चाहिँ सुरु गर्नुभयो म विद्यार्थी जीवनमा नै कविताहरू गीतहरू लेख्ने गुनगुनाउने गर्थेँ अनि गजलहरू पनि पछि गएर गजलहरू पनि लेख्थेँ होइन अनि मैले जे गर्थेँ नि त्यसपछि मेरो छोरा जन्मिसकेपछि मैले मेरो त्यो छोरालाई सिकाउन चाहन्थेँ होइन छोराले मेरो छोराले पनि सिकोस् साहित्य सिकोस् भनेर मेरो अभिलाषा त्यो थियो अनि छोरालाई सिकाउने क्रममा आमा छोरा सँगसँगै सँगसँगै बच्चालाई सिकाउनु छ भने त आफू पनि सँगसँगै यात्रा गर्नु पऱ्यो नि होइन म मेरो बच्चा जन्मेर सानो हुँदाखेरि 2 वर्षको हुँदाखेरि उसलाई अल इन वान बुक ल्याइदिएर साइडमा बच्चाले राखेर आफू एउटा बुक लिएर यहाँ बस्थेँ उसले उसको अगाडि एउटा बुक राखिदिन्थेँ मैले त्यो पढेको देखेर मेरो छोरा आफै फर्काएर पढ्न थालेँ कि होइन हामीले बच्चालाई त्यसरी सिकाउने हो नि त होइन त्यसपछि अनि बाबु र म लेख्दै गयौँ अनि त्यसपछि बाबुले एक दिन के भन्यो भने मम्मी अब हामीले एउटा कृति पनि निकाल्नुपर्छ भन्ने भयो अनि त्यसपछि अनुराग साहित्य समाजको अध्यक्ष हुनुहुन्थ्यो निर्मल ढुङ्गाना देवदहमा हजुर अनि उहाँले म नेपाली लेखक सङ्घको केन्द्रीय सदस्य भएपछि अनि उहाँले के भन्नुभयो दिदी अब तपाईँले एउटा कृति त निकाल्नै पर्छ अब एउटा कृति निकालेन भने त लाज हुन्छ है दिदी भनेर यही शब्द भन्नुभएको थियो त्यो शब्दले मलाई यति छोयो कि त्यही शब्दबाट जन्मिएको म र मेरो छोराको एउटा संयुक्त कृति हो भत्किएको पर्खाल अलिकति पारिवारिक पृष्ठभूमितिर जाउन को हुनुहुन्छ घरमा अहिले मेरो घरमा मेरो श्रीमान मेरो छोरा म तर मेरो घरमा अहिले म एक्लै मेरो श्रीमान बाहिर हुनुहुन्छ जागिर गर्नुहुन्छ गुजरातमा हुनुहुन्छ मेरो छोरा चाहिँ धरानमा पढ्दैछन् इन्जिनियरिङ अहिले 6th semester अध्ययनरत छन् अनि म चाहिँ यहाँ देवधाममा बस्छु एक्लै छु अहिले घरमा कहिले काहीँ भेट हुन्छ सबैजना कुनै दिन यहाँको भत्किएको पर्खाल चाहिँ पढ्न पाऊँ होइन ओहो म आज लिएर आउँछु भने त्यहाँ केही छैन कुनै एउटा मुक्तक सुक्तक जाओस् न त एउटा मुक्तक देश प्रेम सुनाउन चाहन्छु ओ राष्ट्र प्रेमले उत्प्रोत हजुर तिरै तिर हिँड्दै जाँदा ताल भेटियो तिरै तिर हिँड्दै जाँदा ताल भेटियो अलि माथि उक्लिँदा हिमाल भेटियो वाओ तिरै तिर हिँड्दै जाँदा ताल भेटियो अलि माथि उक्लिँदा हिमाल भेटियो यति सुन्दर पृथ्वीमै कुन ठाउँ होला भन्दै अनुसन्धान गर्दा नेपाल भेटियो अरे वा गजब गजब एकदमै मिठो लाग्यो
जताततै एकदमै ट्यालेन्टेड के हो यो सरस्वतीको कृपा हो नामै सरस्वती हैन मेरो आमाले भन्नुहुन्छ म जन्मेदेखि नै एकदम क्रिएटिभ माइन्डको थिएँ रे बच्चा बेलादेखि नै मलाई जे दिए पनि खाना पाए भयो पेट भर्न पाए भयो हैन अहिले मेरो छोरा पनि त्यस्तै खालको छन् अनि पेट भर्न पाए भयो अनि शरीर ढाक्न पाए भयो मलाई चाडबाडमा नयाँ लुगा चाहियो भन्ने पनि कहिले पनि भएन मिठो खाना चाहियो भन्ने पनि कहिले पनि भएन र मैले के सोच्थेँ म जान्ने भएदेखिबाट म के सोच्थेँ भने हामी मान्छे भएर जन्मिने मौका पाएका छौँ होइन एकदमै मौकाको रूपमा पाएको यो मानव जीवनलाई सकेसम्म अरूले भन्दा फरक गरेर आफू मरेर गइसकेपछि पनि संसारले सम्झिरहने केही त हामीले गर्नै पर्छ भन्ने एउटा भावना भित्रैदेखि जागृत भएको कारणले गर्दा हरेक कुरामा म एउटा ज्ञानको लोभी हरेक कुरा मलाई सिक्नुपर्ने जे कुरा पनि सिक्नुपर्ने म सानो बच्चाहरूलाई पनि एउटा सिक्ने कुराहरू छ भने उसलाई अभिभावकको रूपमा लिन्छु होइन होइन सानो बच्चाहरूबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ नि त हरेक कुरा मैले सकारात्मक लिन्छु र सिक्ने भावना जागृत गर्छु त्यसैको उपज हो जस्तो लाग्छ ओके यहाँको एकदमै इन्ट्रेस्टिङ कुरा त मलाई एकदमै हुन्छ नि यो हाम्रो कार्यक्रम धेरैजना गृहिणीहरूले हेर्नु भएको हुन्छ होइन उहाँहरूलाई पनि तपाईँ एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ कि यहाँको अलिकति अध्ययनको बारेमा कुराकानी गरौँ न तपाईँ एसएलसी दिएको 22 वर्षपछि फेरि 11 गरेर अहिले मास्टर्स पनि गर्नुभयो होइन भेरी इन्ट्रेस्टिङ के त्यो कुराले चाहिँ एकदमै टच गर्यो कि जो चाहिँ हुन्छ नि बुढी भयो अब सबै कुराहरू सिद्धियो टाइपको धेरै सोच्नेहरू हुनुहुन्छ नि त ती गृहिणीहरू हुनुहुन्छ जो चाहिँ पढाइ छोड्नु भएको छ होइन सो यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न हाम्रो मेरो बिहे हुँदाखेरि म ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ होइन ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै मेरो बिहे भयो बिहे भइसकेपछि ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै हजुर अनि त्यसपछि मेरो घरको परिवारहरू सपोर्टिभ टाइपको हुनु भएन उहाँहरूले कि जागिर छोड कि पढाइ छोड भनेर होइन मलाई एक किसिमको दबाब दिनुभयो बिहे अगाडि नै जागिरमा आबद्ध हुनुहुन्थ्यो बिहेभन्दा पहिले नै होइन बिहेभन्दा पहिले नै अनि त्यसपछि कि जागिर छोड कि पढाइ छोड भनिरहँदा मैले जागिर त मैले छोड्नु हुँदैन होइन मैले बच्चा बेलामा धेरै सङ्घर्ष गरेकी छु होइन मैले आफूले बिहे गर्दिनँ भनेर मेरो बहिनीको बिहे गरिदिएर म बुवा आमा पालेर भाइ बहिनी पालेर बसेको हो होइन बिहे नै गर्दिनँ भन्ने विचार थियो मेरो पछि त्यो लेखेको आएपछि कताबाट हुने रहेछ कहिले नदेखेको कहिले नबुझेको नजानेको व्यक्तिसँग आज एकाएक आफन्तहरूबाट कुरा आएर अनि भोलि बिहान म बिहे भएर दुलै भएर गएको हो होइन त्यो लेखेको दिन आएपछि त्यस्तो हुने रहेछ होइन लेखेको भन्दा पनि लेखेको हुने रहेछ भने त्यहाँबाट प्रुफ हुन्छ मेरो जिन्दगीमा होइन अनि त्यसपछि बाबु 8 क्लासमा पढ्दाखेरि एक दिन अनि के अरे मम्मी हजुरले कति पढेको भनेर सोधेँ बाबुले अनि त्यसपछि मैले त्यो मेरो जुन पढाइको प्यास थियो मैले मेरो बिहे हुनुभन्दा पहिले मेरो श्रीमानसँग पनि भनेको थिएँ म मास्टर गर्न चाहन्छु जसरी पनि म मास्टर गर्नु छ म जागिर छोड्दिनँ भनेर भन्दा ठिक छ म सपोर्ट गर्छु भनेर मेरो बिहे भएको थियो होइन पछि मैले जागिर छोडेँ त्यो प्यास ममा मरेको थिएन एक दिन बाबुले सोधेँ मम्मी हजुरले कति पढेको भनेर सोद्धाखेरि मेरो पढाइको कुरा भन्नाले तपाईँले ब्याचलर स्टप गर्नुभयो बिए पछाडि चाहिँ टु बी कन्टिन्यू स्टडी जान सकेन छोरा आइसकेपछि छोराले चाहिँ बाबुले सोधेपछि अनि फेरि स्टडीलाई छोराले फोर्स गरेर पढ्नै पर्छ तपाईँ योगको टिचर हो तपाईँले योगमा मास्टर्स गर्नु योगमा पिएचडी गर्नु अहिले पनि मलाई बाबुले झकझकाउँछ तपाईँले पिएचडी गर्नै पर्छ मम्मी भनेर अनि बाबुको कारणले गर्दाखेरि म त्यसपछि अनि ब्याचलर जोइन गरेँ ब्याचलर जोइन गरिसकेपछि अनि म ब्याचलर क्लियर गरेँ ब्याक लाग्यो होइन पहिलो वर्ष दोस्रो वर्ष एउटा ब्याक लागेको थियो पछि फेरि दिएपछि पास भए यहाँलाई जुन पढ्न अभिप्रेरित गर्ने होइन प्रेरणा दिने चाहिँ तपाईँको छोरा मेरो छोरा त म ब्याचलर गरेर म कन्भोकेसनमा जाँदाखेरि मेरो अभिभावकको नाममा मेरो छोराको नाम थियो वाह द्याट्स ग्रेट र हामी एकदमै रमाइलो कुराकानी भइरहेको छ तर हुन्छ नि टाइम लगभग कम्प्लिट भइरहेको छ केही हुन्छ नि मैले सोध्न छुटाएका कुराहरू छन् भने सरस्वतीजी प्लिज
सबै भन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई टिकटक मार्फतबाट तपाईले चिन्नु भयो हैन हाम्रो चिनजान थिएन टिकटक मार्फतबाट चिनेर यहाँ सम्म आएर धेरै कुराहरु आफ्नो कुराहरु राख्ने मौका दिनुभयो तपाई प्रति एकदमै आभारी छु र म एउटा टिकटक मा जडीबुटी सम्बन्धी भिडियोहरु बनाउने गर्छु हामीले हाम्रो बुवा आमालाई हाम्रो हजुर आमालाई सोध्यो भने अपमार्गको बारेमा नजान्ने कोही पनि हुनुहुन्न टोप्रे झारको बारेमा नजान्ने कोही पनि हुनुहुन्न पत्थर चट्टा भयो हैन हाम्रो भान्सामा हुने ल्वाङ सुकमेल मरिच अलैची जीरा बेसार यो सबै एउटा जडीबुटी हो योलाई प्रयोग गरेर हामी स्वस्थ हुन सक्छौ त्यसकारणले गर्दा हामी स्वस्थ जीवनशैली अपनाउनको लागि हामी स्वस्थ हुनको लागि हामी हाम्रै भान्साबाट हाम्रै हातबाट हामी पहल गरौ स्वस्थ जीवन जिउने कोसिस गरौ भन्न चाहन्छु हस हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो आफ्ना हुन्छ नि आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद एकदमै आभारी पनि छु सरस्वती दिदी र थ्याङ्क यू भेरी मच यहाँसम्म स्टुडियोसम्म धन्यवाद हजुरलाई धेरै धन्यवाद र म मार्फत मेरो टिकटकलाई माया गरेर मलाई माया गरेर यहाँसम्म आएर मेरो कुराहरू राख्ने मौका दिनुभयो हजुरप्रति एकदमै आभारी छु सम्पूर्ण दर्शक महानुभावहरूलाई भन्न चाहन्छु हामी टिकटक चलाउनुपर्छ एउटा यो सोसल मिडिया हो यसलाई हामीले गलत तरिकाले प्रयोग नगरौँ हामीले एकदमै जनचेतनामूलक भिडियोहरू बनाउने गरौँ होइन जडीबुटीहरू प्रयोग गर्ने गरौँ स्वस्थ हुन सकिन्छ होइन हाम्रै भान्साबाट हामी डक्टर बन्न सक्छौँ भने हाम्रै भान्साबाट हामी रोगी बन्न सक्छौँ त्यस कारणले गर्दा हामी रोगी किन बन्ने डक्टर किन नबन्ने होइन त यस धेरै धेरै धन्यवाद यहाँलाई पनि पक्की पनि हो हामी हुन्छ नि हाम्रै भान्सा हाम्रै घर आँगनबाट स्वस्थ हुन चाहन्छौँ होइन स्वस्थ बन्न चाहन्छौँ भने किन हामी धेरै पैसा खर्च गरिरहने होइन सो त्यसैले गर्दा पनि हामी हाम्रा जडीबुटीहरूलाई विशेष प्राथमिकता दिउँ हुन्छ नि हरेक दिन सेवन गर्यो तपाईँ अलिकति अस्वस्थ हुनुहुन्छ पनि यही भन्दै धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्णलाई यतिन्जेल हेरेर साथ दिनुभयो कस्तो लाग्यो फिडब्याक कमेन्ट दिनु नभुल्नुहोला म भागवत भट्टराई पनि आजको श्रृङ्खलाबाट आज्ञा माग्छु नमस्कार Thank you.